Oh, sorry, sorry. हाम्रो दुल्हा राजा दुल्ही रानी भाइ बुहारीहरू चिटिक्क परेर मगर ड्रेसमा सजाएर जारी हुनुहुन्छ, अनि उहाँहरूको आमा बुवा हुनुहुन्छ यता काकु कान्छी, अनि दुई बहिनी चेली हाम्रो बहिनीहरू चाहिँ उता अनु उषा दुईजना, हाम्रो अगाडि चाहिँ थर हाम्रो पुसाइ जानुभएको छ। हाम्रोतिर ठाउँअनुसार चाहिँ फरक छ, यतातिर के भन्नुहुन्छ, हाम्रोतिर थर भन्छौँ, कसैतिर किसन, कसैतिर रिसन, कसैतिर ज्वाइँ त्यस्तै भन्नुहुँदो रहेछ, तर हाम्रो चाहिँ थर भन्छौँ। अनि हाम्रो भाइ मगर ड्रेस बल्ला, जहाँ कि यहाँ हाम्रै गाउँमा उत्पादन भएको स्रोत साधनलाई प्रयोग गरे गाउँमै बनाएको बल्ला बाँधेर, अनि त्यसपछि चोली, त्यसपछि नेपाली टोपी, त्यही माथि नेपालको झन्डा, खुकुरी, गोर्खालीको सान, खुकुरीको चिन्ह भएको टोपी लगाएर जारी हुनुहुन्छ भने बुहारी पनि अगाडि मगर ड्रेसमा सजिएर जारी हुनुहुन्छ। राम सुता हो रे। Oh, hey!